नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। संसद विघटनसँगै प्रतिनिधि सभामा कायम र सन्देशसहित राष्ट्रिय सभामा पठाएका 38 विधेयक निष्क्रिय। विधेयकहरू पास हुन ढिलाइ हुँदा आवश्यक कानुन बन्न समेत ढिलाइ। आइतबार देशभर थप 421 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 637 जना निको भए, 8 जनाको मृत्यु। कोरोनाका कारण बन्द भएका विद्यालय खुल्ला गर्ने एसएससीएमसी निर्देशक समितिको निर्णय। भिडभाड हुने क्षेत्र बन्द गर्ने अधिकार जिल्ला प्रशासनलाई। भारतको मुम्बई आक्रमणका प्रमुख योजनाकार मानिएका लस्कर-ई ताइवा संगठनका नेता लेखबी पक्राउ। आतंकवादी गतिविधिका लागि कोष जुटाएको आरोप। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 1 लाई फाइनलमा विभागीय डिफेन्डिङ च्याम्पियन एपीएफ 5 रनले पराजित। प्रतिनिधि सभा विघटन भएसँगै प्रतिनिधि सभामा कायम रहेका 38 विधेयक र प्रतिनिधि सभाले सन्देशसहित राष्ट्रिय सभामा पठाएका 1 विधेयक गरी 38 विधेयक निष्क्रिय बनेका छन्। पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेसँगै निकै समय, श्रम र खर्च लगाएर तयार पारिएका 38 वटा विधेयक निष्क्रिय बनेका छन्। विधेयक निष्क्रिय भएसँगै प्रतिनिधि सभाको मेहनत त खेर गएको छ नै। आगामी दिनमा यी विधेयकहरूलाई पुनः सुरुवातकै बिन्दुबाट सुरु गर्नुपर्ने हुन्छ भने कानुन बन्ने कुरामा पनि ढिलो हुने निश्चित भएको छ। प्रतिनिधि सभामा दर्ता भई वितरण भएका 5 वटा गैर सरकारी सहित 12 वटा विधेयक, सभामा प्रस्तुत मात्रै भएका 4 वटा विधेयक, राष्ट्रिय सभाबाट सन्देश पठाएर प्रतिनिधि सभामा टेबल भएका 4 विधेयक, राष्ट्रिय सभाको सन्देशमाथि विचार गर्न बाँकी 2 वटा विधेयक, प्रतिनिधि सभाका विभिन्न समितिमा विचाराधीन 10 वटा विधेयक, प्रतिनिधि सभाका समितिका प्रतिवेदन हाउसमा पेश भएका 5 वटा विधेयक गरी जम्मा 37 वटा विधेयक प्रतिनिधि सभामा विचाराधीन अवस्थामा रहेका थिए। त्यस्तै प्रतिनिधि सभाले सन्देशसहित राष्ट्रिय सभामा एउटा विधेयक पठाएको थियो। यससँगै 38 विधेयक निष्क्रिय हुने अवस्थामा पुगेको हो। अब यस्तो छ, अहिले प्रतिनिधि सभा विघटन भएको अवस्था छ। भलै त्यो अदालतमा विचार दिने मुद्दा छ। यदि अदालतबाट पुनर्स्थापना भएर आयो भने त्यो अर्को कुरा भयो। यदि भएन भनेदेखि अहिले हेर्ने भने प्रतिनिधि सभामा उत्पत्ति भएका विधेयकहरू र प्रतिनिधि सभामै विचाराधीन भएका विधेयक अथवा प्रतिनिधि सभामा प्रस्तुत भएर विचाराधीन रहेका विधेयक र प्रतिनिधि सभाबाट उत्पत्ति भएर राष्ट्रिय सभामा विचाराधीन भएका विधेयकहरू हाम्रो कानुनी प्रावधानअनुसार, संवैधानिक व्यवस्थाअनुसार ती विधेयकहरू निष्क्रिय हुन्छन्। निष्क्रिय हुने विधेयकहरूमा संघीय निजामती सेवा विधेयक 2075, नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2075, लोकसेवा आयोग विधेयक 2075, सूचना प्रविधि सम्बन्धी विधेयक 2075, राष्ट्रिय सुरक्षा परिषद विधेयक 2075 लगायतका महत्त्वपूर्ण विधेयकहरू रहेका छन्। यी विधेयकहरू पास हुन ढिलाइ हुँदा आवश्यक कानुन बन्न समेत ढिलो हुने देखिएको हो। यता राष्ट्रिय सभातर्फ भने 18 वटा विधेयक कायम रहेका छन्। 8 वटा विधेयक सभामा विचाराधीन अवस्थामा रहेका छन् भने 10 वटा विधेयक समितिमा विचाराधीन अवस्थामा रहेका छन्। यी विधेयकहरूलाई सबै प्रक्रिया पूरा गरी अघि बढाउन सकिने भए पनि प्रतिनिधि सभा नभएको अवस्थामा कानुन बन्ने प्रक्रिया रोकिन्छ। विधेयकले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै प्रक्रिया पूरा गरेपछि मात्र कानुनको रूप पाउँछ। भर्खर सुरु भएको अधिवेशनमा राष्ट्रिय सभा मात्र चल्ने भएकोले र विधेयकमाथिको छलफल भए पनि सरकारले राष्ट्रिय सभालाई बिजनेस दिए मात्रै सभा क्रियाशील हुने र सरकारले बिजनेस नल्याए यी विधेयकहरूको प्रक्रिया सकिएपछि सभाले बिजनेस पाउने अवस्था नरहने प्रवक्ता धमलाको भनाइ छ। अथवा केही विधेयकहरू दर्ता भएर रहेका छन्, केही विधेयकहरू प्रस्तुत भएर रहेका छन्, केही विधेयकहरूको प्रतिवेदन पेश भएर रहेका अवस्था छन्
यसलाई समग्रमा हेऱ्यो भने सभामा विचार दिने विधेयकहरूको अवस्था 8वटा छ भने राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा जहाँ विधेयकहरूको छलफल एउटा मात्रै समिति छ त्यो समितिमा चाहिँ जम्मा 10वटा विधेयकहरू विचाराधीन अवस्था छन्। केही विधेयकहरू प्रतिवेदन तयारी भएर सभामा पेश गर्ने अवस्थामा रहेका छन् भने केही विधेयकहरू चाहिँ छलफल भइरहेको तथा छलफलको क्रममा रहेका छन्। अब यी विधेयकहरूलाई प्रक्रियामा लगेर छलफल गरेर जति स्टेपहरू छन् ती सबै पुरा गर्न त राष्ट्रिय सभाले सक्छ। यसरी निकै रकम समय र स्रोत साधन खर्चेर तयार गरी छलफल गरिएका र पास गर्ने दिशामा अघि बढेका विधेयकहरू निष्क्रिय हुँदा यसको व्ययभार राज्यलाई निकै पर्नेछ। आगामी दिनमा पुनः सुरुवातको बिन्दुबाट विधेयकको प्रक्रिया अघि बढ्ने हुँदा उति नै खर्च र समय लाग्ने देखिन्छ। तोकिएको मितिमै चुनाव हुनेमा ढुक्क हुन प्रधानमन्त्री केपी शर्मा ओलीले आग्रह गर्नुभएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको केन्द्रीय कमिटीद्वारा आयोजित बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले चुनाव नहोला कि भनेर भ्रममा नपर्न आग्रह गर्नुभएको हो। कतिपयले निर्वाचन हुँदैन भनेर भ्रम फैलाउन खोजिरहेको प्रधानमन्त्री ओलीको आरोप छ। त्यस्तै सर्वोच्च अदालतद्वारा गठित संवैधानिक इजलासलाई संसद पुनर्स्थापना हुन नसक्ने जवाफ दिएको समेत उहाँले बताउनु भएको छ। मरेको संसद बिउताइ पाऊ भनेर सर्वोच्चमा परेका मुद्दाका जवाफ दिएर आएको उहाँले बताउनु भएको हो। ओलीले सभामुख अग्नि सापकोटा नै कृत्य कामको साँची बसेको समेत आरोप लगाउनु भएको छ। सभामुख जस्तो मान्छेले 3:30 बजे लगेको निवेदन बिहान 10:30 मा नै आएको भनेर कृत्य साँची बसेको भन्दै ओलीले कटाक्ष गर्नुभएको हो। सम्बोधनका क्रममा ओलीले पार्टी विरुद्ध 315 बैठक भएको मध्ये 280 बैठक खुमलटारमा बसेको दाबी गर्नुभयो। पार्टीका नेताहरू कसरी सरकारलाई असफल पार्न सकिन्छ भन्ने किसिमले मात्रै बैठकमा बस्ने गरेको उहाँको दाबी थियो। ओलीले बितेका 3 वर्षमा पार्टी गतिशील नभएको र अहिले आएर अनेरासोभियु गतिशील भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रपतिको अपमान गर्नेहरूलाई लाज हुनुपर्ने भन्दै टिप्पणी गर्नुभएको छ। विघटित प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतलाई लिखित जवाब पठाउनु भएको छ। अहिलेको अवस्थामा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको भन्दै सापकोटाले सर्वोच्चलाई लिखित जवाब पठाउनु भएको हो। सापकोटाले अविश्वास प्रस्तावको दर्ता समय समेत उल्लेख गरेर लिखित जवाब पठाउनु भएको उहाँको सचिवालयले जनाएको छ। नेपालको संविधानले यो परिस्थितिमा प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटन गर्ने अधिकार नदिएको र संसदबाट अर्को प्रधानमन्त्री बन्ने अवस्था रहँदै संसद विघटन गर्न नमिल्ने उहाँले पठाउनु भएको जवाफमा उल्लेख गरिएको छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। अखिल नेपाल महिला संघ अनेम संघले राष्ट्रपति विद्यादेवी भण्डारीमाथि अशोभनीय र अराजक नाराबाजी गर्नेहरू विरुद्ध कारबाहीको माग गर्दै गृहमन्त्री समक्ष ज्ञापन पत्र बुझाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली पक्षको अखिल नेपाल महिला संघ अनेम संघले आइतबार गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र बुझाउँदै विभिन्न सार्वजनिक कार्यक्रम, भेला, जुलुस तथा सामाजिक सञ्जालबाट राष्ट्रपतिलाई गाली गलौज गर्नेहरू विरुद्ध कानुनी कारबाही गर्न माग गरेको हो। लोकतन्त्रमा असन्तुष्ट पक्षहरूले सभा जुलुस गर्ने तथा आफ्नो विचार अभिव्यक्त गर्ने स्वतन्त्रता भए पनि प्रधानमन्त्री र राष्ट्रपतिको विरुद्धमा अमानवीय, अमर्यादित, अशोभनीय तथा अराजक अभिव्यक्ति आएको भन्दै अनेम संघले आपत्ति जनाएको छ। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री रामबहादुर थापाले राष्ट्रपतिमाथि अशोभनीय र अमर्यादित विषय उठाइएको प्रति सरकारको ध्यानकर्षण भएको बताउनु भएको छ। उहाँले सम्बन्धित निकायलाई छानबिन गरी कारबाही गर्ने निर्देशन दिएको पनि बताउनु भयो। राष्ट्रपतिको बारेमा सडकहरूबाट कतिपय राजनीतिक कर्मीहरूले जुन अशोभनीय र अमर्यादित रूपमा विषयहरू उठाइएका छन् र कानुनी दृष्टिकोणले निश्चित रूपमा त्यो गैर कानुनी विषय हो र आपराधिक क्रियाकलाप पनि हो। त्यसले पनि हाम्रो गम्भीर ध्यान आकर्षण गराएको छ। नाराबाजी गर्ने विरुद्ध कानुनी कारबाही गरिनुपर्ने, अन्यथा आफूहरू नै कानुनी प्रक्रियामा जाने अनेम संघकी नेत्री शर्मिला कार्कीले बताउनु भयो।
सम्मान्य राष्ट्रपतिज्यू राष्ट्रको प्रमुख सबभन्दा उच्च संस्था राष्ट्रको पहिलो चाहिने व्यक्तिप्रति जुन ढङ्गका चाहिने एउटा चारित्रिक लालछना लगाएर लैङ्गिक विभेदका लैङ्गिक हिंसा हुने खालका चाहिने नाराहरू चाहिँ अस्तिको कार्यक्रममा चाहिँ लगाइयो। त्यो कार्यक्रमबाट चाहिँ सम्मान्य राष्ट्रपतिज्यू सँगसँगै सम्मान्य प्रधानमन्त्रीज्यूप्रति पनि जुन ढङ्गले चाहिने राष्ट्र प्रमुख र चाहिँ सरकार प्रमुखप्रति लगाएको नाराप्रति हामीले घोर भर्त्सना गरेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पौष 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै विभिन्न राजनीतिक दलहरू सरकारको असंवैधानिक कदम भन्दै आन्दोलित भएका छन्। आन्दोलनमा प्रधानमन्त्री र राष्ट्रपति विरुद्ध नाराबाजी हुने गरेको छ। नेपालमा आइतबार थप 421 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले आइतबार मन्त्रालयको पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार यो अवधिमा 637 जना संक्रमितहरू निको भएका छन्। त्यस्तै 8 जना संक्रमितको मृत्यु भएको उहाँले बताउनु भयो। हालसम्म संक्रमित हुनेको संख्या 2,61,859 पुगेको छ भने सक्रिय संक्रमितको संख्या 5,487 रहेको छ। नेपालमा कोरोना मुक्त हुनेको संख्या 2,54,494 रहेको छ भने कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,878 पुगेको छ। आइतबारसम्म 19,48,502 PCR परीक्षण भएको छ भने 5,487 जना आइसोलेसनमा रहेका छन्। प्रवक्ता गौतमका अनुसार आइतबार 367 जना क्वारेन्टाइनमा रहेका छन्। कोभिडका कारण बन्द भएका विद्यालयहरू खुल्ने भएका छन्। आज बसेको कोभिड रोकथाम सम्बन्धी बनेको उच्चस्तरीय निर्देशक समिति CCMC निर्देशक समितिको बैठकले आवश्यक परेमा विद्यालय, चलचित्रघर, जिमखाना लगायतलाई बन्द गर्न सक्ने अधिकार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई दिएर हाललाई खुल्ला गर्ने निर्णय गरेको हो। बैठकका निर्णयहरू सुनाउँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव महेन्द्र प्रसाद गुरागाईले नेपाल सरकारको पूर्व निर्णयअनुसार रोक लगाइएका सबै क्षेत्रहरूमा वर्तमान स्थितिको विश्लेषण गरी रोक लगाउन सक्ने गरी अधिकार जिल्ला कोभिड सङ्कट व्यवस्थापन केन्द्रलाई दिएर हाललाई खुल्ला गर्न मन्त्री परिषदमा प्रस्ताव पठाउने निर्णय भएको बताउनु भयो। यस्तै कोभिडको संक्रमण कम भएको, बजारमा भिडभाड बढेको र आवागमन बढेको अवस्थामा नयाँ कोरोना भाइरसको संक्रमणको प्रवेश भएमा बढ्न सक्ने जोखिम र दोस्रो लहर आउन सक्ने अवस्थालाई ध्यान दिएर स्वास्थ्य सुरक्षा मापदण्डको पालना भए नभएको सम्बन्धमा नियमित अनुगमन गर्ने र लापरवाही गर्नेलाई कारबाही गर्ने निर्णय भएको पनि बताउनु भयो। यस्ता मुलुकहरूबाट आउने यात्रुहरूलाई 10 दिनसम्म क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउने र त्यो अनुसार निर्णय गर्नको लागि मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय भएको छन्। नयाँ प्रकारको कोरोना भाइरस देखिएका संयुक्त अधिराज्य बेलायत लगायतका विभिन्न 10-22 वटा देशबाट आउने यात्रुलाई 10 दिनसम्म क्वारेन्टाइनमा बस्ने व्यवस्था मिलाउने निर्णय गर्न मन्त्री परिषदमा प्रस्ताव लैजाने निर्णय पनि CCMC निर्देशक समितिले गरेको छ। यस्तै तेस्रो मुलुकबाट आउने व्यक्तिहरूलाई अनलाइन फारम भर्ने व्यवस्था मिलाइएकोमा त्यसलाई नयाँ भाइरसको कारणले अझ प्रभावकारी रूपमा भराउने सम्बन्धमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एयरलाइन्सहरूलाई निर्देशन दिने सम्बन्धी निर्णय भएको पनि सचिव गुरागाईले बताउनु भयो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको पहिलो दिन आइतबार नयाँ रेकर्ड कायम भएको छ। आइतबार नेप्से 2175 बिन्दु पार गरेसँगै नयाँ रेकर्ड कायम भएको हो। यसअघि नेप्सेले 16 पुस 2077 मा 2087.27 बिन्दुमा पुगेर नयाँ रेकर्ड कायम गरेको थियो। आइतबार नेप्से 88.12 अङ्कले बढेर 2175.12 बिन्दुमा पुगेको छ। 212 कम्पनीका 1 करोड 40 लाख किता सेयर 6 अर्ब 34 करोड 40 लाख रुपियाँमा कारोबार भएका छन्। नेप्सेका अनुसार आइतबार कारोबार भएका कुल 12 उपसमूहमध्ये सबै समूहमा हरियाली छाएको छ। नेपाली बजारमा आइतबार सुनको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार सुनको मूल्य प्रति तोला 94,500 रुपियाँमा कारोबार भएको छ। यसअघि शुक्रबार पनि सोही मूल्यमा कारोबार भएको थियो। यस्तै तेजाबी सुन पनि आइतबार स्थिर रहेको छ। महासङ्घका अनुसार आइतबार तेजाबी सुन प्रति तोला 94,000 रुपियाँमा कारोबार भएको छ। यसैगरी चाँदीको मूल्य पनि स्थिर रहँदै आइतबार प्रति तोला
1300 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत सरकारले 2वटा कोरोना खोपलाई आपतकालीन प्रयोगका लागि स्वीकृति दिएको छ। औषधि नियन्त्रण महानिर्देशनालयले आइतबार अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाद्वारा निर्माण गरिएको कोभिसिल्ड र भारत बायोटेक र भारतीय औषधि अनुसन्धान परिषदको साझेदारीमा विकास गरिएको कोभ्याक्सिनलाई स्वीकृति दिएको हो। महानिर्देशनालयले आइतबार बिहान पत्रकार सम्मेलन गर्दै 2 खोपका सम्बन्धमा कम्पनीहरूले प्रस्तुत गरेको तथ्याङ्क र आवश्यक विवरणहरूको अध्ययनपछि दुवैलाई आपतकालीन प्रयोगका लागि अन्तिम स्वीकृति दिने निर्णय गरिएको जनाएको छ। कोभिसिल्डको उत्पादन सेरम इन्स्टिच्युट अफ इन्डिया SII र कोभ्याक्सिनको उत्पादन हैदराबाद स्थित भारत बायोएनटेकले गरिरहेको छ। यसअघि शुक्रबार र शनिबार भारत सरकारको केन्द्रीय औषधि मापदण्ड नियन्त्रण संगठन अन्तर्गतको विषयगत विज्ञ समितिले कोभिसिल्ड र कोभ्याक्सिनलाई आपतकालीन प्रयोगको अनुमति दिन सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा आइतबार भारतको औषधि नियन्त्रण महानिर्देशनालयले अनुमति दिने निर्णय गरेको हो। भारतको मुम्बई आक्रमणका प्रमुख योजनाकार मानिएका लस्कर ई ताइवा संगठनका नेता जाकी और रेहमान लेखवी पक्राउ परेका छन्। पाकिस्तानमा पक्राउ परेका उनलाई आतंकवादलाई वित्तीय सहयोग उपलब्ध गराउँदै आएको आरोपमा पक्राउ गरिएको हो। पाकिस्तानले कुनै आक्रमणमा संलग्न रहेको आरोपमा उनलाई पक्राउ नगरिएको स्पष्ट पारेको छ। पाकिस्तानको पन्जाब प्रान्तको काउन्टर टेरोरिजम डिपार्टमेन्ट CTDले लेखवीलाई पक्राउ गरिएको बताएको हो। CTDका प्रवक्ताले दिएको जानकारी अनुसार लेखवीले लामो समयदेखि आतंकवादी गतिविधिका लागि कोष जुटाउने काम गर्दै आएका थिए। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको सानकन्सन कमिटीका अनुसार लेखवीमाथि इराक, अफगानिस्तान, बोस्निया लगायतका मुलुकहरूमा पनि आफ्ना गतिविधिहरू सञ्चालन गरेको आरोप छ। यता भारतले लेखवी सन् 2008 को मुम्बई आक्रमणका एकमात्र जीवित दोषी रहेको दावी गर्दै आएको छ। उक्त आक्रमणमा 166 जनाको मृत्यु भएको थियो। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप राष्ट्रिय महिला T20 क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 1 ले जितेको छ। दाङको लमही क्रिकेट मैदानमा भएको खेलमा प्रदेश 1 को टोलीले विभागीय डिफेन्डिङ च्याम्पियन APFलाई 5 रनले पराजित गरेको हो। जितका लागि कप्तान रुबिना छेत्री र एलिसा खडियाले समान 2-2 विकेट लिए भने सङ्गीत राईले 1 विकेट लिए। प्रदेश 1 ले दिएको 106 रनको लक्ष्य पछ्याउने क्रममा रहेको APF 20 ओभरमा 7 विकेट गुमाएर 79 रन बनाएको थियो। उसका लागि ममता चौधरीले सर्वाधिक 34 रन बनाइन् भने करुणा भण्डारी 26 रन जोड्दै अभिजित रहिन्। ज्योति पाण्डेले 14 रन बनाउँदा अन्य खेलाडीले दोहोरो अङ्कको रन जोड्न सकेनन्। त्यसअघि टस जितेर ब्याटिङ रोजेको प्रदेश 1 ले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 105 रन बनाएको थियो। उसका लागि अप्सरी बेगमले 34 रन र काजल श्रेष्ठले 29 रन बनाइन्। यस्तै कप्तान रुबिना छेत्रीले 18 रन बनाइन्। बलिङतर्फ APFकी सीताराना मगरले 4 ओभरमा 17 रन खर्चेर 3 विकेट लिँदा करुणा भण्डारीको नाममा 1 विकेट रह्यो। जितसँगै प्रदेश 1 ले 5 लाख र उपविजेता APFले 3 लाख रुपियाँ पाएको छ। प्रदेश 1 ले पहिलो पटक प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि जितेको हो। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संसद विघटनसँगै प्रतिनिधि सभामा कायम र सन्देशसहित राष्ट्रिय सभामा पठाएका 38 विधेयक निष्क्रिय। विधेयकहरू पास हुन ढिलाइ हुँदा आवश्यक कानुन बन्न समेत ढिलाइ। आइतबार देशभर थप 421 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 637 जना निको भए, 8 जनाको मृत्यु। कोरोनाका कारण बन्द भएका विद्यालय खुल्ला गर्ने SCMC निर्देशक समितिको निर्णय। भिडभाड हुने क्षेत्र बन्द गर्ने अधिकार जिल्ला प्रशासनलाई। भारतको मुम्बई आक्रमणका प्रमुख योजनाकार मानिएका लस्कर ई ताइवा संगठनका नेता लेखवी पक्राउ। आतंकवादी गतिविधिका लागि कोष जुटाएको आरोप। र प्रधानमन्त्री कप राष्ट्रिय महिला क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश नम्बर 1 लाई फाइनलमा विभागीय डिफेन्डिङ च्याम्पियन APF 5 रनले पराजित। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल TV हेर्दै रहनुहोला। नमस्कार।